यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु. हुन्छ, नमस्कार. है, एउटा तस्बिर लिउँ कि हामीले लिइसक्यौँ? आउनु बौद्धिक अपाङ्गता बाल कल्याण विद्यालयबाट आउनुभएको रहेछ. बौद्धिक अपाङ्गता दिवस 2081 अपाङ्गता दिवस मनाउनको लागि उहाँहरू बौद्धिक अपाङ्गता यस्तो बच्चा एक त ड्राइभरको भरमा मात्रै छ होइन, अनि अब साथसाथै हुँदैन. ल त अहिले म लागे ल अहिले उहाँले के माग माग गर्नुभयो? के अरे, त्यो गाडीको लागि सहचालक गाडीको लागि सहचालकको व्यवस्थापन गर्न माग गर्नुभएको रहेछ. हजुर चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ बौद्धिक अपाङ्ग बाल कल्याण विद्यालय. होइन, यो आजको कार्यक्रमको बारेमा पनि केही जानकारी दिनुहोस् न. यो चाहिँ तपाईँको यो राष्ट्रिय स्तरीय कार्यक्रम हो यो. हजुर, नेपाल मुलुकभरि बौद्धिक अपाङ्ग भएका बालबालिकाहरूको आज यो विशेष पर्वको दिन हो यो. हजुर, यो 22 पर्वको दिन रहेछ र सोही अनुरूप धरान क्षेत्रमा चाहिँ यो सुस्त मनस्थिति बाल विद्यालय भनेको यो हाम्रो मात्रै विद्यालय हो जुन 16 नम्बर वार्डमा रहेको छ यो विद्यालय. र यो विद्यालय 2044 सालमा स्थापना भएको हो र सुरुको अवस्थामा मैले अघि पनि भने यो विद्यालय नारी शिल्पकला विकास केन्द्र धरान 12 रहेको थियो र अब धरानी अभिभावकको सहयोग यसमा कादरीको पनि सहयोग छ. कादरी फाउन्डेसनले एग्रिकल्चर फाउन्डेसनले जग्गा दान दियो, भवन बनाइदियो र अहिले यो विद्यालयको आफ्नै भवन र आफ्नै जग्गा आफ्नै भवन छ र यो विद्यालयमा अहिले 7 शिक्षक कर्मचारी कार्यरत अवस्थामा हुनुहुन्छ. सोमध्ये 4 शिक्षक र 3 कर्मचारी र नेपाल भारत सहयोगमा यो स्कुलले एउटा वस्तु प्राप्त गरेको छ. र स्कुलले अहिले भन्न चाहन्छु भौतिक पूर्वाधारको अवस्था कस्तो छ, त्यस पछाडि तपाईँहरूले के के समस्याहरू बेहोर्नु परिरहेछ, अहिले समस्याहरू के छन्? अब यो यसमा चाहिँ तपाईँको 7 शिक्षक कर्मचारीको तलब भत्ता त नेपाल सरकारले बेहोरेको छ. स्कुलले यसमा कुनै आर्थिक वर्णन लिएको छैन तर दरबन्दीको अभावले गर्दा अहिले हामीलाई विद्यार्थीको चाप दिनानुदिन बढ्दै गएको र दरबन्दीको चाहिँ अवस्था एकदम न्यून रहेको. अहिले हाम्रो विद्यालयमा जब 5 क्लास सञ्चालनमा छन् शिक्षक दरबन्दी भनेको 4 मात्रै रहेको छ र अहिले हामीले काम चलाउको लागि त्यहाँ कर्मचारीबाट अहिले हामीले सहयोग लिइरहेका छौँ र हामीले दरबन्दी माग सम्बन्धमा नगरपालिकासँग र विशेष सम्बन्धित निकायसँग पनि हामीले दरबन्दी मागको लागि पत्रचार गरिरहेका छौँ र अहिलेसम्म अहिले हामीले दरबन्दी प्राप्त गरेका छैनौँ र अलिक अध्ययन अध्यापन कार्यमा हामीले अलिकति असुविधा चाहिँ भएको महसुस हामीले गरेका छौँ विद्यालय व्यवस्थापन समितिले. र अहिले विद्यालयमा 80 विद्यार्थी अध्ययनरत छन्. कतिदेखि कति क्लाससम्म हो अहिले? र
र अहिले यो विद्यालयको प्रधानाध्यापिका श्री आरती थापा कार्कीजी हुनुहुन्छ, जो अहिले पनि यहाँ उपस्थित हुनुहुन्छ। अब हाम्रो चाहिँ शिशु भनौँ न सिटीबाट, अब हाम्रो चाहिँ क्लास फाइभसम्म हो, तर हामीले चाहिँ हाम्रो भनाइमा चाहिँ क्लास फाइभ भन्छौँ, भन्दा चाहिँ हाम्रो ग्रेड भन्छौँ क्या, ग्रेडको चाहिँ बच्चाको क्षमताको आधारमा हामी क्लास लिन्छौँ। बच्चा अब जस्तो आज बच्चा आयो, त्यसलाई अब अहिले नै त्यो क्लास शिशुमै नराखौँ होइन, त्यसलाई चाहिँ उसको स्तर र क्षमता र उसको उमेरको आधारमा हामीले चाहिँ क्लास फरक फरकमा राख्छौँ। जुन बच्चाले अलिकति जान्दछ त्यसलाई अलिकति माथिल्लो स्तरको क्लासमा, अलिक नजानेलाई तल्लो स्तरको क्लासमा, त्यसरी क्लास लिन्छौँ। र हाम्रो चाहिँ यो 2044 सालमा स्थापना भएको र हाम्रो विशेष शिक्षा परिषद अन्तर्गत सञ्चालन भएको विशेष स्कुल पूर्वाञ्चलमा हाम्रो यो एउटै हो। पूर्वाञ्चलमा विशेष स्कुल हाम्रो एउटै बौद्धिक अपाङ्गता एउटै हो। र यो बौद्धिक अपाङ्गता सुस्थ मनस्थिति भनेर जुन भनिएको छ नि, यो अब हाम्रो बौद्धिक अपाङ्ग भन्छौँ, सुस्थ मनस्थिति पहिलाको भाषा, अहिलेको बौद्धिक अपाङ्ग, त्यसमा अहिले अटिजम पनि पर्छ हाम्रो, र डाउन सिन्ड्रोम पनि पर्छ, र सुस्थ मनस्थिति बौद्धिक एउटै हो हाम्रो बुझाइमा चाहिँ। तर अहिले चाहिँ अटिजमलाई के भने, अटिजम भनेको फरक हो भन्ने मान्छेको भनाइ छ, तर सिकाउने तरिका चाहिँ एउटै एउटै हो। अनि हाम्रो हजुर भन्नुहोस् न, जस्तो हुँदा अघि मैले अध्यक्षलाई पनि सोधेको थिएँ, तपाईँहरूले अहिले के समस्याहरू भोग्नु परिरहेको छ? हाम्रो चाहिँ अब कस्तो भने, अब त्यहाँ चाहिँ हाम्रो जम्मा चारजना छौँ, प्र लगायत शिक्षक चारजना मात्रै, एकदम शिक्षकको दरबन्दी एकदमै अभाव, र हाम्रो आठजना बराबर एउटा शिक्षक भनेको छ विधानमा, तर हामीलाई चाहिँ त्यो अनुसारको शिक्षक छैन। विद्यार्थी सङ्ख्या कति छ? विद्यार्थी सङ्ख्या 80 जना, 80 जनामा अब हाम्रो हेर्नु न, अब हामी चारजना मात्रै छौँ, म लगायत, मेरो त कहिले कता कुर्नुपर्छ, कहिले कता कुर्नुपर्छ, र पनि टाइम त दिनुपर्छ। जम्मा अब कर्मचारी 3 जना र 4 जना शिक्षक, हामीलाई 8 जना बराबर एउटा शिक्षक र 10 जना बराबर एउटा आया। हाम्रो तपाईँहरूलाई हुनुपर्ने चाहिँ कम्तीमा 10 जना शिक्षक चाहिँ चारजनाले काम चलाइरहेको, अनि एकदमै अभाव। अनि एउटा हाम्रो नेपाल भारत सहयोग एउटा बस छ, त्यसमा हाम्रो सञ्चालक पनि छैन। यही समस्या हजुर, मैले मेयर साहबलाई नै भने, मेयर साहबले चाहिँ लिएर आउनुहोस्, त्यसको समाधान म गर्छु भन्नुभएको छ। मेयर साहबले हामी पत्र ल्याउँछौँ होइन, पत्र चाहिँ एकदमै अब कति वर्ष भयो भने हामीले गाडी चाहिँ 72 सालदेखि एउटै ड्राइभरको भरमा मात्रै, एक त यस्तो बच्चा बुझ्दैनन्, अब भोलि अहिलेसम्म भगवान्को कान नपरोस्, अहिलेसम्म केही घटना त भएको छैन होइन, सानोतिनो घटना त भइरहेको छ। गाडीको के छ व्यवस्था पनि भएको छैन, विशेष शिक्षा परिषदबाट वार्षिक 2 लाख मात्रै दिएको छ हामीलाई। अनि गाडी चाहिँ अनि हामीले अलिअलि अभिभावकसँग सहयोग गरेर मागेर उहाँहरूसँग सहयोग गरेर एउटा गाडी चाहिँ छ, गाडी चाहिँ छ, त्यसको मेन्टेन सेन्टेन गर्न कुनै पनि कहीँबाट सहयोग छैन, स्थानीय सरकारबाट त एउटै सहयोग छैन हामीलाई कुनै पनि। अब अहिले मेयर साहबसँग कुरा राख्दा चाहिँ मेयर साहबले सहायक सल्लाहको ल्याउनुहोस् न त भनेर उहाँले चाहिँ आश्वासन दिनुभयो, सायद हुन्छ होला होइन। अरू चाहिँ हामीलाई शिक्षकको एकदमै अभाव, अहिलेसम्म अब कहीँबाट कुनै निकायबाट पनि हामीलाई सहयोग छैन। कक्षा कोठा अरू पूर्वाधारहरू चाहिँ के छ? कक्षा कोठाहरू चाहिँ छन्, प्रशस्त खेल मैदान छैन, कक्षा कोठाहरू चाहिँ एकदम राम्रै छ। उहाँहरू बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई होइन, जस्तो यो त सामान्य विद्यार्थी जस्तो होइन नि, एक्सपिरियन्स हुन्छ अरूतिर होइन। हाम्रो चाहिँ कस्तो हुन्छ भने, हाम्रो कार्पेट उछाउनु पर्छ, अनि हाम्रो चाहिँ बसेर पढ्ने हो, हाम्रो चाहिँ डेस्क बेन्चको मा चाहिँ एकदमै गाह्रो हुन्छ, पिसाब गर्ने, त्यहीँ टोइलेट गरिदिने, अब उनीहरू भन्न नसक्ने, अब आफूले टाइम टाइममा 15-20 मिनटमा सँगसँगै लानुपर्छ एकदमै। त्यसपछि हामीलाई टिचर सँगसँगै हामीलाई आयको पनि एकदमै जरुरी छ, कर्मचारीको पनि जरुरी छ आय भन्नाले, त्यसको लागि चाहिँ हेल्पर भन्नु। जस्तो अब शिक्षकले त क्लास लिइरहेको हुन्छ, अब एउटा बच्चालाई छोडेर गयो भने त्यहाँ लडाइँ गरेर कुटाकुट गरेर छोडिन्छ, अनि अर्को त्यो अर्को पिसाब आएको बच्चालाई चाहिँ अर्को कर्मचारी लानुपर्ने हुन्छ क्या, अनि त्यो पनि व्यवस्था छैन हाम्रो। 3 जना कर्मचारी हुन्छ, अब खाजा व्यवस्था पनि गर्नु पऱ्यो, टोइलेट लानु, अफिस पनि खोल्नु पऱ्यो, त्यहाँदेखि त्यो भएकोले एकदमै समस्या भएकोले हामीले चाहिँ कर्मचारीद्वारा पनि क्लास लिएको छौँ, के गर्नु, शिक्षक छैन, त्यो नभएकोले एकदमै समस्या, धेरै समस्या भइरहेको छ। अब अहिले स्थानीय सरकार प्रमुखलाई भेट्नुभयो, के आशा छ उहाँहरूबाट, उहाँले चाहिँ भन्नुभएको छ, यदि मैले सञ्चालकको कुरा गर्दा यस्तो यस्तो गाडीको चाहिँ एकदमै समस्या छ हामीलाई चाहिँ, अब ड्राइभरको घरमा भन्दाखेरि उहाँले चाहिँ लेखेर ल्याउनुहोस् न त, त्यो चाहिँ म विचार गर्छु, त्यो चाहिन्छ भन्नुभयो, उहाँले चाहिँ राम्रै सल्लाह दिनुभयो।
जस्तो अरु विद्यार्थीहरुलाई त विभिन्न अब खेलाउनका पाटाहरु होला नि खेल सामग्रीहरु पनि हुनु पर्ने होला खेल सामग्री पनि एकदम प्रशस्त नै चाहिन्छ हाम्रो नानीहरुलाई चाहिँ पढाइ भन्दा पनि खेल सामग्री नै बढी चाहिने त्यस्तो चाहिँ के छ उपलब्धता छ त्यो त्यस्तो धेरै छैन अब अलिअलि छ हैन कुनै कुनै सहयोगी मनहरुले अलिअलि ल्याएर दिनुभएको छ अब वार्षिक 60,000 रुपैयाँले खेल सामग्री किन्नु कि स्कुलको पूर्वाधार काम गर्नु कि 60,000 मात्रै बजेट छुटाएको छ हामीले त्यसको लागि चाहिँ मैले अब शिक्षा महाशाखामा शिक्षकको लागि पनि धेरैपल्ट अब हामीले मिटिङ बसेर शिक्षक चाहियो भनेर हालिरहेको छौँ भोलिन्टियर हामीलाई चाहियो स्थानीय सरकारबाट पनि केही गरिदिनु पऱ्यो भनेर माग चाहिँ गरिरहेको छौँ तर पहल भएको छैन अहिलेसम्म आज यहाँसम्म आउनुको आउँदा चाहिँ तपाईँहरू कसरी आउनुभयो ऱ्याली गर्दै ऱ्याली गर्दै आयौँ हिँडाएर स्कुलबाट हिँडाएर हाम्रो सक्ने बच्चाले चाहिँ हामीले ल्यायौँ नसक्नेलाई चाहिँ स्कुलमै राख्ने त्यो भएको हाम्रो जस्तो हाम्रो आज 40-45 बच्चा चाहिँ ल्यायौँ अब नसक्ने बच्चालाई चाहिँ हामीले स्कुलमै राख्छौँ ए उहाँ चाहिँ अभिभावक ए के छ स्कुलको अवस्थाहरू देखेर तपाईँहरूलाई कतिको सन्तुष्टि छ स्कुलमा के गरेर छ देखेर त सन्तुष्टि त छैन हामीलाई किनभनेदेखि नानीहरू ओह्राउने चढाउने बेलामा पनि कुनै नानीहरू त नसक्ने अवस्था छ नि अनि त्यो गाडीमा चढाउनु डोर्याउँदै ल्याउनु पर्ने अवस्था छ त्यो मान्छे छैन त्यसो नहुँदा त्यस्तो नहुँदाखेरि नानीहरू ठोकिएर लडेर त्यस्तो हुन्छ नभए हिँड्दा हिँड्दै लड्ने खालको पनि नानी यो समस्या त मिसहरूले अघि मेयर साहबसँग राख्नु नै भयो अरू स्कुलभित्रको वातावरणहरू छोराछोरी पढेकोहरू कस्तो सब ठिक छ पढेको त अब बोल्दै बोल्दिँदैन बच्चाले नबोलिसकेपछि उसले जानेन भनेर त छैन अब दिसा पिसाब अब पटमा गर्थ्यो भने अहिले टोइलेटमा गर्छ त्यति सुधार केही बानीहरू केही सुधार हुँदैछ बानी चाहिँ सुधार हुँदैछ तर मेरो नानी चाहिँ एकदम बिमारी हुन्छ हाम्रो चाहिँ पढाइभन्दा पनि सेल्फ हेल्प मात्रै हो सर धेरै चाहिँ अब धेरै अलिकति कस्तो भयो हाम्रो माइल्ड मोडरेट पर्फर्मिङ हुन्छ तिन किसिमका चार किसिमको बच्चा सिभियर हुन्छन् अनि सिभियर बच्चाले चाहिँ केही नै गर्न सक्दैनन् अब पर्फर्म र माइल्डले चाहिँ अब उनीहरूले जस्तो माइल्ड त जस्तो टोइलेट जान्छु म्याम यो गर्छु जस्तो नाम लेख्नसम्म सक्छन् आफ्नो नाम आफ्नो परिवारको नाम जस्तो बारको नाम महिनाको नाम लेख्न सक्छन् माइल्डले जस्तो अरू मोडरेटहरूले चाहिँ उनीहरूले चाहिँ एकदमै गाह्रो अब माइल्ड मोडरेट पर्फर्मलाई चाहिँ अब सेल्फ हेल्प मात्रै हो जस्तो नमस्ते गर्ने खान सिकाउने ब्रस गर्न सिकाउने आफ्नो लुगा लाउन सिकाउने मुख धुन सिकाउने कपाल गर्न सिकाउने त्यस्तै हुन्छ हाम्रो धेरै पढाइभन्दा पनि त्यो चाहिँ एकदमै जरुरी छ हुन्छ हस् धेरै धेरै धन्यवाद तपाईँको नाम चाहिँ भन्नु मेरो नाम आरती थापा काजी प्रभाव हुनुहुन्छ हजुर म धन्यवाद तपाईँ पनि अभिभावक हुनुहुन्छ होइन म अभिभावक पनि यस स्कुलको शिक्षक अभिभावकको अध्यक्ष मेरो नाम चाहिँ सन्तोष सुवेदी हो हजुर स्कुलको अहिले हजुर विगत मैले चाहिँ 4-5 वर्षदेखि यो स्कुलमा नानीलाई राखेको बाबु हो मेरो चाहिँ हजुर करिब 17 वर्षको अराउन्डको बाबु हो हजुर अनि अहिले चाहिँ अब त्यो त्यस स्कुलमा राखेदेखिबाट चाहिँ स्कुलमा आउन एकदम इन्ट्रेस्ट गर्छ त्यसले गर्दा हामीले स्कुलमा राखेको पढाइहरू पनि जेनरली यसो नामसाम लेख्ने यताउता गर्ने साक्षर टाइपको चाहिँ भएको छ होइन अनि अरू यसो इन्भाइरोमेन्ट स्कुलको इन्भाइरोमेन्ट पाएको हुनाले हामी चाहिँ यस स्कुल यहाँ भएको हुनाले हामी त्यो कुरा चाहिँ एकदमै एप्रिसिएट गर्छौँ अरू ठाउँमा छैन यो पेरिफेरीमा होइन अनि हामीले इभन मेरो घर इटरी भए पनि म बाबुकै लागि भए पनि यहाँ राम्रो यहीँ बसेर हामी गर्छौँ त्यसले गर्दाखेरि हामी चाहिँ अब यतिको स्कुल मेबी अरू ठाउँमा पनि गभर्मेन्टले राखेर ठाउँ ठाउँमा राखेर चाहिँ अझै सजिलो हुन्छ र सरकारले यस्तो स्कुलहरूलाई विशेष प्राथमिकता दिएर धेरै ठाउँमा यस्तो बच्चाहरू अहिले फ्रिक्वेन्टली पहिलेको भन्दा पहिले जनचेतना थिएन मान्छे घरमा यस्तै हो पहिले यस्तोले भएको यसले केही गर्न सक्दैन भने घरमै त्यतिकै बाँधेर के गरेर राख्ने गर्थ्यो अब अहिले बिस्तारै जनचेतना भयो अनि यस्तो बच्चालाई पनि स्कुल लानुपर्छ स्कुलमा अझै इम्प्रुभमेन्ट हुन्छ भन्ने कुरा चेतना जाग्दै गयो त्यो जाग्दा गर्दा मान्छेले सङ्ख्या बढ्दै गयो अहिले अब त्यही यहाँको एउटा प्राइभेट स्कुलहरू छ त्यहाँ पहिले थोरै विद्यार्थी हुँदैन अहिले यति विद्यार्थीहरूको चाप यही स्कुलमा पनि यति विद्यार्थीको चाप आएको छ कहाँ कहाँदेखि पाहाड धनकुटादेखि लिएर टाढा पाहाडदेखिको पनि स्कुलमा राखिदिनु भनेर चाप आएको छ मतलब बिस्तारै जनचेतना आएको हुनाले अब स्कुलमा राख्नुपर्छ यस्ता बच्चाहरूलाई केही इम्प्रुभमेन्ट हुन्छ यिनीहरूले पनि केही सिक्नुपर्छ जान्नुपर्छ स्कुल इन्भाइरोमेन्ट पाउनुपर्छ भन्ने हिसाबले कन्सेप्ट चाहिँ डेभलप हुँदै गएको हुनाले चाहिँ मेबी चाहिँ अब विद्यार्थीको सङ्ख्या पनि बढ्दैछ र त्यसैले गर्दाखेरि अझै स्कुललाई अझै प्रशिक्षण जानु अझै ट्रेनिङ लिएकाहरू शिक्षकहरू अझै यहाँ मतलब हुनु त पुरानो शिक्षक नै हुनुहुन्छ गभर्मेन्ट स्कुल भएको हुनाले पहिलेदेखि स्थायी शिक्षक नै हुन्छ तर पनि अझै उहाँहरूलाई ट्रेनिङ गरेर अझै निखार ल्याएर चाहिँ कस्तो बच्चालाई कस्तो ट्रिट गर्ने कसरी पढाउने कसरी लेखाउने कसरी बोल्न सिकाउने बेला बेलामा स्पिच थेरापीहरू प्रोग्रामहरू लिएर आउने यिनीहरूको हेल्थको इस्युहरू बेला बेला आइरहन्छ
गभर्मेन्टले पनि बेला बेला फ्री हेल्थ चेक चेकअप गर्ने जस्ता कार्यक्रमहरू ल्याएदेखि अझै राम्रो र प्रभावकारी हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। हस् धन्यवाद सर, थ्याङ्क यू। कसो कसो अरे सर मैले कुरा दिइनँ